छैन बाबु, मरिन्छ त्यहाँ। बाले भने हैनन् जन्मभूमि र जन्म दिने आमा उस्तै हुन् भनेर। पर्या खण्डमा आफ्नो ज्यान दिनुपर्छ रे। के तिमी आफ्नो आमालाई परेको बेलामा छुटाएर बस्छौ? जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ कहिले नझुक्ने सिरौरेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काँचमा गौज के भन्नुहुन्छ तपाईँ अब के भन्छु सरी हजुर आफूले हुनुहुन्थेन अब भयो यो कुकुर र तपाईँमा के फरक छ हजुर यो कुकुर र तपाईँमा के फरक छ तपाईँलाई? केही फरक छैन म पनि खान्छु यसलाई पनि घाउ मलाई पनि घाउ भन्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ कहिले नझुक्ने सिरौरेको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना काँचमा गौज नेपालीको मुटुमा गौज त्यहाँ सिङ्गो